विकसित गरिनेछ।
나는 듣건만 네가 듣다야마 너는 듣지만 언제 설까지 묵지 나듭니다 님락수와 은사 이런 예상 사한테 도피하마 도피하카 선달마 이것만 내가 소문자리 사람이 그러니 प्रतिबद्धता जनाते बाकी रहकर काम है संपन्न करने एक वर्ष भित्रे संविधान सभा का सरकार है निरुत्साहित करने द्वंद पीड़ित लाई राहत सुरक्षा शांति सुरक्षा कायम करते विधि को शासन को सुनिश्चित कायम करने स्वदेशी तथा विदेशी लगाने को वातावरण निर्माण में सुधार ल्याउने भौतिक पूर्वाधार र सामाजिक सेवाका संरचनाहरूको निर्माणलाई गति दिने छिमेकी मुलुकहरू भारत चीन तथा अन्य मित्र राष्ट्रहरूको सम्बन्धलाई अझ प्रगाढ र सुमधुर बनाउँदै वैदेशिक सम्बन्ध सञ्चालन र विस्तारका निम्ति राजनीतिक समितिको वातावरण निर्माण गर्ने राजनीतिक दलहरूबीच निरन्तर संवाद र एकता सहमति र सहकार्यको भावना साथ अघि बढाउने अथ उक्त उद्देश्य अनुरूप बन्ने सरकारलाई अधिकतम सहमतिको सरकारका रूपमा निर्माण र सञ्चालनका लागि नेकपा एमाले पार्टी र पार्टी नेतृत्वले देखाएको समर्थन र सहयोगका निम्ति म आभार व्यक्त गर्दछु यसका साथै अन्य राजनीतिक दल र दलका मान्य सभासद मित्रहरूलाई नेपाल नेपालीको भाग्य निर्धारण गर्ने संविधान निर्माण जो ऐतिहासिक जिम्मेदारी निर्वाह गर्ने काममा सहयोग पुर्याउन मेरो उम्मेदवारीका पक्षमा समर्थनका निम्ति यो अत्यन्त खुसीको कुरा हो कि हामीले फेरि यस स्थितिमा देशलाई ल्याउन सकेका छौँ। यो अत्यन्त खुसीको कुरा हो र नेपालको लोकतान्त्रिक आन्दोलनको सफलताको कुरा हो कि हामीले फेरि देशलाई बाटोमा फर्काएका छौँ, ट्र्याकमा फर्काएका छौँ। जुन देश एक ढङ्गले भन्ने हो भने भयानक राजनीतिक सङ्कट, भयानक संवैधानिक सङ्कटमा फसेको, जटिल राजनीतिक सङ्कट छ त्यति उत्पन्न हुन, संविधान नबनाइकन संविधान सभा स्तर हुन्छ, व्यवस्था मिलेर संसद स्तर हुन्छ, ती समाप्त हुन्छन्, जनताको सर्वोच्च निकाय हुँदैन, संवैधानिक सङ्कट कुनै आउँदा संविधान संशोधन गर्ने निकाय छैन। त्यस प्रकारको एउटा भयो लोकतान्त्रिक गणतन्त्र देशमा स्थापित गर्न जरुरी थियो र देश विदेश अन्तर्गत जुन कामहरू अगाडि बढे त्यसका निम्ति 12 बजे समझदारीदेखि लिएर 65-63 को शान्तिपूर्ण जनआन्दोलन, त्यसपछि त्यसको सफलता रियल शान्ति सम्झौता जस्ता माध्यमहरूबाट हामी अगाडि बढ्दैनौँ। विहीन अवस्थामा पुग्यो र सङ्कटयुक्त अवस्थामा संवैधानिक सङ्कट राजनीतिक सङ्कटको अवस्थामा पुग्यो भारत देश ती सङ्कटहरूबाट उच्चस्तरीय राजनीतिक संयन्त्र बन्यो। त्यसले एउटा चुनावी सरकारको गठन गर्यो। म यति बेला सबैलाई धन्यवाद दिन चाहन्छु। संविधान संशोधन गर्नु पर्यो, संवैधानिक सङ्कट आए हामीसँग संस्था छ त्यसलाई संशोधन गर्नु, कानुन आवश्यक परे निर्णय गर्ने संस्था छ, अब कुनै बाधा अडचन पुगाउने आदेश जारी गरिरहनु पर्दैन, बाधा अडचन पुगाउने यो सर्वोच्च जनताले बल दिएर पठाएको अधिकार दिएर पठाएको संस्था छ। त्यस कारण आज एउटा ढुङ्गको यही ढुङ्गको प्रधानमन्त्री निर्वाचन गरे, फेरि लोकतान्त्रिक ढाँचा जनप्रतिनिधिहरूका तर्फबाट राजनीतिक दलहरूको सरकार गठन गर्ने त्यस बिन्दुमा आइपुगेका छौँ। उहाँहरूका सपनाहरू साकार पार्ने उद्देश्यका साथ आज हामी यस ठाउँमा आइपुगेका छौँ र यहाँ नयाँ सरकार दलीय सरकार दिन गइरहेका छौँ।
नेकपा एमाले यस अवस्थामा नेपाली कम्युनिस्टका सभापति दलका नेता माननीय सुशील गुरुङ यस बिचमा र एक वर्ष भित्र राष्ट्रिय एकताको संविधान र देशलाई समृद्धितर्फ उन्मुख गराएर लिएर जान बाटो दिने संविधान त्यो बनाउने हाम्रो उत्कर्ष प्रयास वास्तवमा आधुनिक समाजका मूल्य मान्यता कानुन राजका अवधारणाहरू छ यी कुराहरूलाई व्यवहारमा स्थापित गर्नुपर्छ र लोकतन्त्रतर्फ हामी जाँदा जनतालाई राहत सहुलियत पुर्याउने कुरादेखि लिएर तमाम अब भन्ने मन्त्री परिषद कस्तो हुनुपर्छ अलिकति कस्तो हामी पूर्ण रूपमा समर्थन गरिरहेका छौँ नेपाली कङ्ग्रेसलाई नेपाली कङ्ग्रेस केही सिटले भएको प्रमुख पार्टीको रूपमा छ पूर्ण रूपमा समर्थन नेपाली कङ्ग्रेसका नेता सभापति सुशील कोइरालाजीलाई प्रधानमन्त्रीको रूपमा पूर्ण समर्थन र हाम्रो साथ सहयोग पुरा रूपमा रहन्छ सबै राम्रा काम र हामी अपेक्षा गर्दछौँ आजको आवश्यकता अनुसार हाम्रा जनताका आकाङ्क्षाहरू के छ उद्देश्यहरू के हो हामी जानुपर्ने कता हो त्यस काममा उहाँले प्रधानमन्त्रीको रूपमा देशलाई संविधान निर्माणदेखि लिएर सरकार गठन सञ्चालनका कुराहरूमा उपयुक्त ढङ्गमा नेतृत्व गर्नुहुनेछ जहाँबाट लोकतन्त्रको छवि उज्याएर हुन्छ जहाँबाट लोकतन्त्र उपयुक्त ढङ्गले परिभाषित हुन्छ नेकपा एमाले यी उद्देश्यहरूमा जनताका यी अपेक्षाहरू र हाम्रा यी उद्देश्यहरूमा केन्द्रित भएर नै बिर्सियो भयो भने यो दलीय व्यवस्था हो र यो सदन सजग सदन हो भन्ने कुरा हामी सबैले स्मरण गर्नु तराई केन्द्र भागमा राखेर चलिरहेका छैन होइन भने यसरी जाँदैन हामी दलीय स्वार्थलाई केन्द्र भागमा होइन देशको हितलाई जनताका आकाङ्क्षाहरूलाई हाम्रा उद्देश्यहरूलाई केन्द्र भागमा राखेर चलेका छौँ र म देशले सुन्ने गरी भनिरहेको छु हामी त्यसै गरी तर ती उद्देश्यहरू ती अपेक्षाहरूभन्दा दलीय स्वार्थ अगाडि जनताको हितको पक्षमा देशको हितको पक्षमा लोकतन्त्रको हितको पक्षमा उठिन्छ भन्ने कुरा म अहिले भन्ने निवेदन गर्दछ हुँदैन अब भन्ने मन्त्री परिषदमा अपेक्षा गरिन्छ महिला सहभागिता राम्रो अब भन्ने मन्त्री परिषदमा सन्तुलन राम्रो अब भन्ने सरकार मन्त्री परिषद भन्दाखेरि पनि दलीय सन्तुलनमा कसैले कसैलाई केही भन्ने ठाउँ नरहोस् जनतालाई कतै हाने सुस्थ मनस्थितिलाई कतै हानेलाई जनतालाई सम्माननीय सभामा महोदयको अनुमतिले नेपालको अन्तरिम संविधान 2063 उपधारा 2 बमोजिम मान्छेले सदस्य श्री सुशील कोइरालाले हामीलाई नेपालको प्रधानमन्त्री पदमा निर्वाचित